नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। जनप्रतिनिधि कस्तो हुनुपर्छ? पक्कै पनि आफ्नो पालिकाको विकास गर्ने, पालिकामा भए गरेका अनियमितता र गलत कामहरू रोक्ने र जनताको सेवा गर्ने हुनुपर्छ। तर झापाको बुद्ध शान्ति गाउँपालिकाका जनप्रतिनिधिहरू भने प्रतिबन्धित चुरे दोहन र रासो छलीमै संलग्न हुँदै आएको खुलासा भएको छ। बुद्ध शान्ति गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र केही वडाका अध्यक्षहरूकै मिलेमतोमा वन ऐलानी र नम्बरी जमिन भएको चुरे गैरकानुनी रूपमा दोहन हुँदै आएको खुलासा भएको छ, जसले सानालाई ऐन, ठुलालाई चैन भन्ने उखानलाई चरितार्थ पारेको छ। सिंहदरबारको अधिकार घर दैलोमा दिनुपर्ने बुद्ध शान्तिका जनप्रतिनिधिहरू चुरे दोहन र रासो छलीमा संलग्न छन्। आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। झापामा चुरे क्षेत्रको जमिनमा भू माफियाको गिद्धे नजर। गाउँपालिकाका पदाधिकारीकै मिलेमतोमा चुरेको दोहन। अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षकै मिलेमतोको खुलासा। झापाको बुद्ध शान्ति गाउँपालिका एउटा यस्तो स्थानीय तह हो जो प्रतिबन्धित चुरे दोहन र रासो छलीमा प्रत्यक्ष संलग्न छ। बुद्ध शान्ति गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र केही वडाका अध्यक्षहरूकै मिलेमतोमा वन ऐलानी र नम्बरी जमिन भएको चुरे गैरकानुनी रूपमा दोहन हुँदै आएको खुलासा भएको छ। चुरे क्षेत्रमा रहेको झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 7 सुनमाईका माधव अर्याल र उनका दाजुभाइको नाममा रहेको करिब 10 बिघा जमिन सम्याउन र त्यहाँबाट निस्किएको नदीजन्य पदार्थ बिक्री गर्न भन्दै गाउँपालिकाले कानुन विपरीत अनुमति दिएको खुलासा भएको छ। विस्तृत वातावरणीय प्रभाव मूल्याङ्कन बिना नै उत्खनन गर्न अनुमति दिएको यस स्थानबाट निस्किएको माटो बिक्रीका क्रममा तिर्नुपर्ने लाखौँ रुपियाँ बराबरको राजस्वमा पदाधिकारीहरूकै संलग्नतामा भ्रष्टाचार भएको खुलेको छ। कानुनतः प्रतिबन्धित चुरे क्षेत्रमा रहेको ठाउँबाट वातावरण परीक्षण गरिएका खोलानालाभन्दा अन्य स्थानमा उत्खनन नै गर्न पाइँदैन। तर गिरोहनी बनाएर नम्बरी, त्यसको पश्चिमी भागमा रहेको नमुना, सामुदायिक वनको जमिनका साथै स्थानीय सुनमाई खोल्सी समेत खनेर त्यहाँबाट निकालिएको माटो करोडौँ रुपियाँमा एसियन हाइवे निर्माणका लागि बिक्री गरेको पाइएको छ। गाउँपालिकाका अध्यक्ष मनोज प्रसाईको योजनामा उनका भाइ मदन प्रसाईलाई अगाडि सारेर यो सेटिङ मिलाइएको पूर्व पदाधिकारीहरूको आरोप छ। यो गैरकानुनी काममा सहयोग गरे बापत नेपाली काङ्ग्रेस र एमालेका स्थानीय युवाहरूलाई प्रति टिप्पर 200 रुपियाँ र माओवादीका युवाहरूलाई 100 रुपियाँ त कमिसन मात्रै दिइने गरेको उनीहरूको दावी छ। कुल 26,000 टिप्पर बराबरको कमिसनको डिल भएको उनीहरू बताउँछन्। यस्तै गाउँपालिकाले अर्याल परिवारलाई दिएको अनुमति पत्रमा 10,000 घनमिटर मात्रै माटो उत्खनन गरेर बिक्री गर्न दिने भने पनि हाइवेका सब कन्ट्राक्टर भीम पौडेलसँग 26,000 टिप्पर माटोको डिल भएको बताइएको छ। गाउँपालिकाका पूर्व पदाधिकारीहरूका अनुसार करिब 4,00,000 घनमिटर माटो खरिद बिक्रीको डिल भएको छ। सोही अनुसार दैनिक करिब 25 टिप्पर प्रयोग हुँदै आएका छन्, जहाँ दिनमा एकपटक मात्रै राजस्व काटेर रा 7 पटकसम्म एउटै बिल प्रयोग गरेर राजस्व छल्ने र परिमाणमा चलखेल गरिने गरेको स्थानीयको आरोप छ। यस्तै गाउँपालिकाले चैत 7 गतेबाट उत्खननको अनुमति दिएको भए पनि गत फागुन 23 गतेबाटै जमिन उत्खनन गरेर 1,000 टिप्पर माटो निर्माणाधीन राजमार्गको चाराली बुट्टाबारी सडक खण्डमा हालिएको छ। यो सबै गैरकानुनी काम गर्न दिए बापत पालिका अध्यक्ष मनोज प्रसाई र उपाध्यक्ष भवानी प्रसाद खतिवडाको 1-1 हाइवा र वडा नम्बर 4 र 5 का वडा अध्यक्षहरूको 1-1 टिप्परले निशुल्क माटो पाउने गरेको स्रोतले जानकारी गराएको छ। अध्यक्ष प्रसाईले भने आरोपको खण्डन गर्दै निर्माण सामग्री उत्खनन गर्न दिने अधिकार उपाध्यक्षको संयोजकत्वमा रहेको समितिमा रहेको दावी गरेका छन्। यो अब यहाँ सुन्नु, यो दिने कुराहरू उत्खनन गर्ने दिने कुरा एउटा कुरा, प्रथम कुरो गाउँपालिकाको अध्यक्षले
कहाँ अनुगमन गरेर कहाँ दिने भन्ने कुरा त प्रावधानमै छैन। उपाध्यक्षको नेतृत्वमा एउटा इन्जिनियरको एउटा टिमै हुन्छ नि त पालिकाको, त योजनाको हुन्छ अनि के भन्छ राजस्व विभागको गएर उनीहरू कन्मिटर मूल्य गरेर दिन्छन्। अब त्यो हामीसँग होइन, अब त्यो अब मदन प्रसाईले लिएको जस्तो पनि लाग्दैन मलाई। त्यो माटो अब त्यो माटोको विषय कुरा गर्नुभयो नि त्यो सात नम्बरको, मैले पनि तपाईँले अस्ति फोन गरेपछि बुझेँ कि यो सफाको कुरा आयो, यस्तो यस्तो कुरा आयो, म काठमाडौँ आइरहेछु भनेर मैले बुझ्दाखेरि त्यो माधवले चाहिँ अब जग्गा सम्याउने हो भन्ने हिसाबले कुरा गरेको भन्ने कुरा आइरहेछ। यसरी चुरेको दोहनका विषयमा आवाज उठ्न थालेपछि हल्ला नगर्न भन्दै गाउँपालिकाका अध्यक्षका भाइ मदन प्रसाईले विभिन्न व्यक्तिको प्रयोग गरी आफूहरूलाई प्रलोभनमा पार्न खोजिएको पूर्व वडा अध्यक्षहरूको आरोप छ। यसबाट पनि पदाधिकारीहरूको संलग्नता आफै प्रष्टिएको छ। बुद्ध शान्तिका खोला नालामा प्रसाई दाजुभाइकै हालिमुहाली रहेको गुनासो स्थानीयको छ। डाँडाको तल्लो भाग उत्खनन गर्दा माथि रहेको डाँडा गाउँ जोखिममा रहेको देखिएको छ। यस्तै खेत सम्याउन आफूहरूले अर्याल परिवारलाई अनुमति प्रदान गरेको उपाध्यक्षको भनाइ छ। त्यो चाहिँ अब डाँडै सबै त्यसलाई चाहिँ भौगोलिक अवस्थै बिग्रिने गरी गरिने उत्खनन होइन, त्यो खेत बिराउने हिसाबले तपाईँको जग्गा चाहिँ खेती योग्य भएन, खेती गर्नका लागि आवश्यक हुने गरी हामीले चाहिँ गरा गरा पार्ने गरा त्यसलाई चाहिँ गरा सुधार गर्ने गरी हामी गर्ने भन्ने ढङ्गले उहाँहरूले ल्याउनु भएको छ। त्यही अनुसारको अनुमति हो त्यो, हामीलाई थाहा छैन। त्यहाँभित्रको बिरुवाहरू चाहिँ हामीले काटिसके निकालिसकेका छौँ, जङ्गल थियो हाम्रो, त्यो चाहिँ कुकाठका बिरुवाहरू थिए, बाँसहरू थिए भन्ने कुरा थियो। हामी चाहिँ त्यहाँ गएर हेर्दाखेरि चाहिँ बिरुवाहरू त्यस्तो थिएनन्, प्रायः चाहिँ केही कुकाठका बिरुवाहरू चाहिँ लडाइसकेको अवस्था थियो। गाउँपालिकाले खेत सम्याउन अनुमति दिएको भए पनि त्यहाँबाट निस्किएको खनिज पदार्थ बिक्री गर्न अनुमति लिनुपर्ने खानी तथा खनिज पदार्थ नियमावलीमा व्यवस्था रहेको छ। यति मात्र होइन, अवैध उत्खनन गर्ने क्रममा दर्जनौँ प्रतिबन्धित सखुवाका लात्रा समेत फडानी गरिएको छ। यस्तै सार्वजनिक सुनवाई खोल्सी समेत उधिनेर माटो बिक्री गरिएको पाइएको छ। तर विस्तृत वातावरणीय प्रभाव मूल्याङ्कन गरिएका खोलानाला भन्दा चुरेको अन्य स्थानमा उत्खनन नै गर्न नपाइने राष्ट्रपति चुरे तराई मधेस कार्यक्रमका भूगर्भविदहरू बताउँछन्। खोलाको ढुङ्गाकी त्यो केसमा मात्र एउटा कानुनी प्रक्रिया छ होइन, खोलाको ढुङ्गाकी ती उत्खनन गर्ने केसमा नदिजाने पदार्थ भनौँ होइन, तर खोलाभन्दा बाहिरको केसमा चाहिँ चुरे संरक्षण क्षेत्रबाट उत्खनन सङ्कलन गर्ने व्यवस्था चाहिँ छैन वास्तवमा, त्यो छैन, नमिल्ने नै हो त्यसरी चाहिँ गर्नलाई होइन, त्यो गर्न नमिल्ने नि। अब त्यसलाई हेर्ने जिल्ला अनुगमन समितिले हो खास अनुगमन गर्ने कानुनी अधिकार भएको होइन, अब हामीले पनि भन्नु पर्यो भने उसैलाई भन्ने हो होइन, हामीले पनि त्यो कहाँ अब चुरेले पनि यो अनुगमन गर्ने चाहिँ व्यवस्था चाहिँ छैन होइन, तर अब त्यो जिल्ला अनुगमन समितिले हेर्ने हो। त्यस के भन्दाखेरि अब चुरे क्षेत्रमा चाहिँ निजी जग्गा अथवा भनौँ खोलाभन्दा बाहिरको केसमा उत्खनन सङ्कलन गर्ने व्यवस्था चाहिँ छैन सर। चुरेमा रहेको नम्बरी जमिनको माटो गैरकानुनी हिसाबले किन्ने एसियन राजमार्गका पेटी ठेकेदार भीम पौडेलले भने यो विषयमा आफू अनभिज्ञ रहेकाले बुझेर जानकारी दिने बताएका छन्। यता नदीजन्य पदार्थको प्रयोगबारे चासो देखाउनु पर्ने जिल्ला अनुगमन समिति झापा भने कानमा तेल हालेर बसेको छ। यसरी कमिसनको लोभले हचुवाका भरमा चुरे क्षेत्रको व्यक्तिगत जमिन खनेर ढुङ्गा माटो बिक्री गर्न दिने हो भने चुरेका डाँडाकाँडा र वन जङ्गल केही वर्षमै रित्तिने र त्यसले भविष्यमा ठुलै प्राकृतिक प्रकोप निम्त्याउने विज्ञहरूले बताउँदै आएका छन्। त्यसैले यस्ता गैर कानुनी काममा संलग्नहरूलाई छानबिन गरी कानुनी दायरामा ल्याउन जरुरी छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, बुद्ध शान्ति गाउँपालिकाका अध्यक्ष मनोज प्रसाईको योजनामा उनका भाइ मदन प्रसाईलाई अगाडि सारेर चुरेको दोहन र राजस्व छलीको सेटिङ मिलाइएको पूर्व जनप्रतिनिधिहरूको आरोप छ। यो गैरकानुनी काममा सहयोग गरे बापत काङ्ग्रेस र एमालेका स्थानीय युवाहरूलाई प्रति टिप्पर 200 र माओवादीका युवालाई 100 कमिसन दिने गरेको दावी गरिएको छ। यति मात्र होइन, यसरी हुँदै आएको चुरे दोहनका विषयमा आवाज उठ्दा हल्ला नगर्न भन्दै गाउँपालिकाका अध्यक्षका भाइ मदन प्रसाईले विभिन्न व्यक्तिको प्रयोग गरी प्रलोभनमा पार्न खोजेको पूर्व पदाधिकारीहरूको आरोप छ, जसले पालिकाका जनप्रतिनिधिहरूको संलग्नता झनै प्रष्ट्याएको छ। त्यसैले यसको छानबिन गरी दोषी उपर कारवाही हुन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि ऐतिहासिक मगर गाउँको नाम हराउने चिन्ता र नेपालमा गायब बनेको विश्वको सबैभन्दा ठुलो मण्डला सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। 8 वर्षदेखि 84 वर्षीय एक जापानी नागरिक धेरै पटक नेपाल आउजाउ गरिरहेका छन्।
उनी पटक पटक नेपाल आउनुको एक मात्रै कारण हो, उनले प्रदर्शन गर्न नेपाल ल्याएको विश्वको सबैभन्दा ठूलो विश्व शान्ति मण्डला नेपालबाटै गायब भएपछिको खोजी। 70 मिटर लम्बाइ र 50 मिटर चौडाइको 2000 किलोको विश्व शान्ति मण्डला सन् 2016 प्रदर्शनमा ल्याइए यता नेपालमा गायब भएको छ, जसलाई बौद्ध धर्म संरक्षण समितिका अध्यक्ष सूर्यबहादुर थकालीले गायब बनाएको आरोप छ। यता पृथ्वीनारायण शाहले ललितपुरको भैँसेपाटी स्थित बसाएको ऐतिहासिक बस्ती मगर गाउँको नाम मन्त्री क्वार्टर बनेपछि हराउने चिन्ताले अहिले स्थानीयलाई पिरोलेको छ। आखिर के छ त यी दुई प्रकरणको वास्तविकता? हेरौँ यो रिपोर्ट। विश्वकै ठूलो 2000 केजीको थान्का नेपालबाट गायब। सूर्यबहादुर सम्पर्कविहीन बन्दा नियामक गुहार्दै जापानिज। मन्त्री क्वार्टर बनेपछि मगर गाउँको अस्तित्व नै सङ्कटमा। १६ देशका 10,000 भन्दा बढी स्वयंसेवकले 3 वर्ष लगाएर बनाएको विश्व शान्ति मण्डला 8 वर्षदेखि नेपालमा हराइरहेको छ। विश्वको सबैभन्दा ठूलो मण्डला दाबी गरिएको मण्डला सन् 2016 नेपाल ल्याइए यता गायब बनेको छ। यो मण्डला नेपाल जापान दौत्य सम्बन्धको 60 वर्षका अवसरमा सन् 2016 नोभेम्बर 11 र 12 तारिकमा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला, नोभेम्बर 18 र 19 पोखरा रङ्गशाला र नोभेम्बर 25 र 26 लुम्बिनी मैदानमा प्रदर्शन गरिएको थियो। नेपालमा मण्डला प्रदर्शनीको नेतृत्व नेपाल बौद्ध धर्म संरक्षण समितिका अध्यक्ष सूर्यबहादुर थकालीले गरेका थिए, तर उनी सूर्यबहादुरले यो मण्डला गायब बनाएको भन्दै 84 वर्षीय जापानी नागरिक कातागिरी याचुतादा पटक पटक मण्डला खोज्न नेपाल आएर भौतारिनी गरेका छन्। मण्डला फिर्ता लिन 84 वर्षीय जापानी नागरिक कातागिरी याचुतादा धेरै पटक नेपाल आइसकेका छन्। मण्डला फिर्ताको पहल गरिदिन उनले नेपाल सरकारसँग पटक पटक अनुरोध पनि गरिरहेका छन्, तर उनले मण्डला पाउन भने सकेका छैनन्। उनले जापान स्थित नेपाली राजदूतावासदेखि नेपालका विभिन्न मन्त्री, उच्च पदस्थ प्रहरी अधिकारी, स्थानीय प्रशासन सबैलाई आग्रह गरिसकेका छन्, तर भगवान गौतम बुद्धको जीवनीमा आधारित रहेर चित्रण गरिएको विश्व शान्ति मण्डला अझै गायब छ। 2000 किलोग्रामको मण्डला सूर्यबहादुरले नेपालमा ल्याएर गायब पारेको आरोप लगाइएको छ। सूर्यबहादुरको संयोजकमा दोस्रो पटक मण्डला नेपाल ल्याइएको थियो। पहिलो पटक सन् 2012 नेपालमा प्रदर्शन गरेपछि 7 दिनमा नै फर्काइएको मण्डला दोस्रो पटक ल्याउँदा भने थकालीले नफर्काएको र अहिले सूर्यबहादुर नै सम्पर्कविहीन भएको याचुतादा पक्षले बताएको छ। नेपाल र जापान बिचको 60 वर्षको दौत्य सम्बन्ध स्थापना भएको उपलक्ष्य फेरि पनि एकचोटि प्रदर्शन गराउन भनेर उहाँले अनुरोध गर्नुभयो। सोही अनुरोध अनुसार चाहिँ हाम्रो कातागिरी जापानी नागरिक कातागिरीले चाहिँ सहजै रूपमा स्वीकार गरेर यसलाई नेपाल पठाइदिनु भयो, किनकि 2012 प्रदर्शन भयो, तुरन्त पठाइदिइहाल्नु भयो उहाँले जापानमा। अब गौतम बुद्ध जन्मेको ठाउँको मान्छेले अब यस्तो के नराम्रो गर्ला र भन्ने उद्देश्यले उहाँले पठाइदिनु भयो। यो पठाउनु भएपछि 2016 प्रदर्शन पश्चात चाहिँ नै यो जापानमा फर्काउने काम भएन। किन जापान फर्काउने काम भएन भनेर उहाँलाई धेरै सम्पर्कहरू गर्न कोसिस गरियो, तर उहाँ सम्पर्कमा आउनु भएन र नेपाल पनि कतिपटक आउनुभयो, उहाँ सम्पर्कमा आउनु भएन। तत्कालीन जापानमा हाम्रो राजदूत प्रतिभा राणाज्यूलाई नै उहाँले एउटा चिठी पठाउनु भएको छ, यो जापानमा फर्काउनुको लागि आवश्यक छ गरिदिनु होला भनेर। त्यसपछि त्यही चिठीको आधारमा संस्कृति नारी तथा संस्कृति पर्यटन तथा नारी उद्यान मन्त्रालयले उहाँलाई 7 दिनभित्रको स्पष्टीकरणको चिठी लेख्नु भएको छ। त्यसपछि उहाँले जुन चाहिँ 2073 सालमा चाहिँ यो थाङ्का मगाउँदाखेरि यो भन्सार विभागमा चाहिँ उहाँले एउटा निवेदन दिनुभएको छ। अब यो चाहिँ निशुल्क रूपमा प्रदर्शन गर्ने भएको हुनाले भन्सार छुट पाऊँ भनेर उहाँले निवेदन दिनुभएको छ। त्यसमा चाहिँ हाम्रो चाहिँ भन्सार महानिर्देशकज्यूले एउटा टोक आदेश पनि त्यहाँ गर्नुभएको छ, जसमा लेखेको छ जापानमा फिर्ता हुने गरी लगत राखी यसलाई चाहिँ जाँच पास गरिदिनु होला भनेर उहाँले एउटा टोक आदेश गर्नुभएको छ। यो 3 प्रमाण नै पर्याप्त छ, यसलाई अरू केही खोज्नु पर्दैन।
याचु दादा र नेपाली नागरिक सूर्यबहादुर बीचको भेटमा विश्वकै ठूलो मण्डला बनाउने सोच बनेको थियो। नेपालमा निर्मित थाङ्का बेच्न जापान पुगेका सूर्यबहादुरले आफूले विश्वको ठूलो थाङ्का बनाउन सक्ने विश्वास याचु दादालाई दिलाएका थिए। विश्वमा भएको लडाईँ झगडाले अशान्ति मचिरहेको बेला विश्व शान्तिको कामनाका लागि बुद्धको जीवनीमा आधारित विश्वको सबैभन्दा ठूलो थाङ्का बनाएर प्रदर्शन गर्ने र त्यसबाट प्राप्त सहयोग रकमले एसियाली मुलुकमा बालबालिकाको सहयोग गर्ने उनीहरूको योजना बनेको थियो। योजना अनुरूप 3 वर्ष लगाएर सन् 2002 उक्त थाङ्का निर्माण सम्पन्न पनि भयो। 70 मिटर लम्बाइ र 50 मिटर चौडाइको उक्त थाङ्का बनिसकेपछि जापान, भारत, हवाई, मङ्गोलिया लगायतका देशमा प्रदर्शन भयो भने सन् 2012 सूर्यबहादुर थकालीको सैन्य जकतोमा नेपाल ल्याइएको थियो। त्यति बेला नेपालमा प्रदर्शन गरेर 7 दिनमै जापान फिर्ता गरिएको थाङ्का सन् 2016 दोस्रो पटक ल्याइएपछि भने सूर्यबहादुरले गायब पारेर आफ्नो कोठामा लगेर थन्काएर राखेको आरोप छ। थाङ्का फर्काउन पटक पटक सम्पर्क गर्दा पनि सूर्यबहादुर सम्पर्कमा आएका छैनन्, जसले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि धमेलिएको छ। प्रदर्शनमा ल्याएर थाङ्का गायब पार्ने मात्र होइन, नेपालमा ऐतिहासिक कालका धेरै चिजहरू गुमनाम बन्दै आएका छन्। यस्तोमा ललितपुर महानगरपालिका 18 भैँसेपाटी स्थित मगर गाउँ पनि एक उदाहरण बनेको छ। ऐतिहासिक कालदेखि स्थापित भएको मगर गाउँमा संघीय मन्त्री, प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको आवास निर्माण भएपछि मगर गाउँको परिचय मेटिने भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्। भैँसेपाटी स्थित सैबु मगर गाउँमा संघीय मन्त्रीहरूको आवास निर्माणाधीन छ भने प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको आवास निर्माण भइसकेको छ। ऐतिहासिक महत्व बोकेको मगर गाउँमा करिब 124 रोपनी जग्गामा मन्त्रीहरूको क्वार्टर बनेपछि ठाउँको नाम बदलिएको स्थानीयहरूको गुनासो छ। यो मगर गाउँ भनेको अहिले मात्रै होइन, अब कृष्णनारायण शाहले एकीकरण गरेपछि नै यहाँ चाहिँ मगरहरू बसेर आएर बस्नु भए भएर त्यो बेलादेखिको मगर गाउँ त्यति सजिलै त मेटिन्न। तर पनि अब एउटा के हुनसक्छ भने अब यहाँ मन्त्री क्वार्टर आएपछि, मन्त्री क्वार्टर आएर बसिसकेपछि यो मगर गाउँ भन्दा पनि अब मन्त्री क्वार्टरले चिनिने हो कि भन्ने मान्छेलाई चिन्ता चाहिँ नि हामीलाई पनि त्यसको विषयमा छ। तर पनि मन्त्री क्वार्टर आएर बसे त ठिकै हो, तर पनि अहिले यो मन्त्री क्वार्टरले गर्दाखेरि जुन हाम्रो यो मन्दिर भयो, यो पेरिफेरिलको जुन विकासहरू हुनुपर्ने हो त्यो चाहिँ नि भएको छैन। अब त्यसको लागि चाहिँ उता 11 मिटरको बाटो भनेर चाहिँ नि त्यसको विवाद भइरहेछ। यहाँ हाम्रो खुल्ला चाहिँ नि त्यो ब्याडमिन्टन खेलिरहेको छ, जुन त्यो खुल्ला के भन्छ यसलाई खुल्ला क्षेत्र राखिने भन्ने त्यसमा पनि विवाद हुनेछ। मन्दिरको कुरामा पनि अलिकति जग्गा छोड्ने भन्ने त्यसमा पनि विवाद भइरहेछ। अब बिस्तारै विकास होला, मन्त्रीहरू आएर बसिसक्ने भएपछि बाटोघाटो पनि राम्रो होला। तर अब हामी चाहिँ नि हेर्दैछौँ कि हामीले चाहिँ नि त्यहाँ एउटा सरकार समिति भनेर गठन गरेका छौँ, त्यसको त्यो बारेमा चाहिँ नि हामीले धेरैचोटि गएर कुरा पनि गरिसक्यौँ। अब त्यसको चाहिँ नि कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने मात्रै चिन्ता हो। संघीय मन्त्रीका लागि 96 रोपनी, प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि 27 रोपनी 12 आना जग्गामा आवास निर्माण भइरहेको छ। मन्त्रीहरूको आवास निर्माण भएपछि विवाद भने निरन्तर हुँदै आएको छ। 11 मिटरको बाटो छाड्नुपर्नेमा नछाडिएको, पशुपति मन्दिरका लागि जग्गा छोड्नुपर्नेमा नछोडिएको, ब्याडमिन्टनका लागि खुला क्षेत्र राख्ने लगायतका विषयमा स्थानीयहरू पहिलेदेखि नै असन्तुष्ट छन्। यस्ता असन्तुष्टिका बीच पृथ्वीनारायण शाहका पालामा नै स्थापित मगर गाउँको नाम नै परिवर्तन हुने चिन्ता स्थानीयलाई छ। 51 घरमा 200 भन्दा बढी मगर समुदायको बसोबास रहेको यस क्षेत्रको नाम परिवर्तन हुने चिन्ताले स्थानीयले गत वर्ष मगर स्तम्भ नै निर्माण गरे। मगर गुठी र स्थानीय अगुवाहरूको रोहबरमा स्थापित स्तम्भमा मगर गाउँको ऐतिहासिक महत्त्वको विषय लेखिएको छ। 1953 नक्सामा, टोपोग्राफिकल म्यापमा चाहिँ मगर गाउँ भन्ने स्पष्ट उल्लेख छ। अहिले पनि तपाईँहरूले एडिटेड म्याप हो त्यो, मगर गाउँ भन्ने उल्लेख छ। र अब मगर गाउँको अस्तित्व जोगाउनलाई म अहिले हामी एउटा गुठी छ, गुठी परिवार छ, 51 घरको मगर गुठी परिवार छ। मलाई जहाँसम्म लाग्छ यो अहिले हल्ला चलाइरहेको चाहिँ यसकोमा विभिन्न पोलिटिक्स कुराहरू होला होइन। अब यहाँ भनौँ न पोलिटिक्स भुसेको हुन्छ कि सबै ठाउँमा, र हामी चाहिँ यहाँ यो धेरै पुस्ता हामी बसिसकेका हुनाले यो मगर गाउँ नै हो। मगर गाउँको परिचय जोगाउन मगर गुठीले भूमिका खेलिरहेको छ। शाहकालीन राज्यदेखि नै मगर गाउँको इतिहास भएको हुँदा कतिपयले भने सजिलै परिचय नमेटिने विश्वास गर्छन्। नेपाल एकीकरण गर्ने क्रममा बहादुर मगर जातिले आफूलाई ठूलो सहयोग गरेको भन्दै विक्रम सम्वत 1769 सालमा पृथ्वीनारायण शाहले भैँसेपाटीमा गोर्खा पिपलथोक थाकथलोका जगतजीत थापालाई 500 रोपनी जग्गा लालमोर लगाएर दिएको इतिहास शिलापत्रमा उल्लेख गरिएको छ।
अन्य राज्यको आक्रमणबाट काठमाडौँ उपत्यकालाई जोगाउन एकीकरण अभियानमा महत्त्वपूर्ण सहयोग गरेका साहसी र बहादुर मगर जातिलाई उपत्यका छिर्ने गौडा कुर्न उपत्यकाको विभिन्न स्थानमा जग्गा दिई बसोबास गराउने क्रममा भैँसेपाटीमा 500 रोपनी जग्गा दिएको मगर गाउँमा स्थापित शिलालेखमा उल्लेख छ। समय अनुसार बस्ती बढ्दै गएपछि उक्त क्षेत्र सैबु मगरको नामले परिचित भएको थियो, तर त्यो नाम पनि हराउने चिन्ता अहिले स्थानीयमा छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, ऐतिहासिक कालदेखि ललितपुरको भैँसेपाटी स्थित स्थापित मगर गाउँमा मन्त्री क्वार्टर बनेपछि परिचय मेटिने भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्। मगर गाउँमा सङ्घीय मन्त्री, प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको आवास निर्माण भएपछि मगर गाउँको सट्टा मन्त्री क्वार्टरका नामले ठाउँ चिनिने चिन्ता स्थानीयलाई छ। यता भगवान गौतम बुद्धको जीवनीसँग सम्बन्धित रहेर चित्रण गरिएको विश्वकै सबैभन्दा ठूलो मण्डला सन् 2016 नेपाल ल्याइए यता गायब भएपछि जापानी नागरिक यसको खोजीमा पटक पटक नेपाल आएर भौतारिने गरेका छन्। मण्डला फिर्ता गराउन 84 वर्षीय ती जापानी नागरिक नेपालका मन्त्रालय, प्रशासन तथा अड्डा अदालत धाएर निराश बन्दै जापान फर्किएका छन्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01-570-6074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।